हेलो एभ्रिवन वेलकम ब्याक टु अवर न्यू भिडियो। अनि आज चाहिँ हामीहरूले मोस्ट इम्पोर्टेन्ट एमसिक्यू अफ फिजिक्स मध्ये चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पोर्सनबाट चाहिँ हामीले लगभग 57 जति एकदम इम्पोर्टेन्ट एमसिक्यूहरूको बारेमा चाहिँ डिस्कस गर्छौँ। र यो भिडियो चाहिँ स्पेसल्ली फर बिएससी सोसाइटी इन्ट्रान्स प्रिपेयर गरेको स्टुडेन्टहरूको लागि होइन, अनि त्यसै गरी बिएससी एन्ड आइयु इन्ट्रान्सको लागि पनि एकदमै महत्त्वपूर्ण छ। सो भिडियोको अन्तिमसम्म जोडिनु होला। हस्त सुरु गरौँ है त आजको भिडियो। क्वेसन नम्बर 1 हेर्न सक्नुहुन्छ। अ लङ वायर क्यारिज अ करेन्ट अफ 0.5 एम्पियर। द फ्लक्स डेन्सिटी निकाल्नु भनेको यही नै हो, एट डिस्टेन्स अफ 0.01 मिटर। हामीलाई डिस्टेन्स दिइरहेछ एन्ड करेन्ट दिइरहेछ। सो अनि निकाल्नु भनेको के छ त, फ्लक्स डेन्सिटी निकाल्नु भनेको छ। अब हामीलाई थाहा छ स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरको लागि चाहिँ अफ इन्फाइनाइट लेन्थ होइन। हामीलाई थाहा छ म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको चाहिँ के हुन्छ त, म्यु नट आई अपन 2 पाई आर हुन्छ। अब म्यु नट को भ्यालु चाहिँ यो कन्स्ट्यान्ट हो एउटा होइन, 4 पाई इन्टु 10⁻⁷ हुन्छ। र अरू भ्यालु भनेको सबै भ्यालुहरू दिएको छ। यो आर जुन लेन्थ दिइरहेको डिस्टेन्स दिइरहेको छ नि होइन, यो भनेको आरको भ्यालु है त। सो भ्यालुहरू पुट गर्नुहोस् सिम्पली होइन। करेक्ट एन्सर भनेको अप्सन सी आउँछ। अब जाउँ हामी नेक्स्टमा। एन इलेक्ट्रिक करेन्ट इज फ्लोइङ इन अ सर्कुलर कोइल अफ रेडियस ए एट what distance from the center on the axis of the coil will the magnetic field be 1/8 of its value at center। अब यसले के भनिरहेको छ भन्दाखेरि म्याग्नेटिक फिल्ड होइन एट डिस्टेन्स एक्स फ्रम जुन एक्सिस छ त्यो भनेको 1/8 अफ म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ सर्कुलर कोइल भन्न खोजिरहेछ। अब हामीले थाहा छ एक्सिसको केसमा चाहिँ यो हुन्छ म्याग्नेटिक फिल्ड। यसलाई चाहिँ हामीले B1ले कन्सिडर गरौँ। B1 भनेको म्यु नट आई आर स्क्वायर हो। आर भनेको रेडियस दिइरहेछ होइन क्वेसनले। अब त्यो रेडियस चाहिँ हामीले डाइरेक्ट ए स्क्वायर राख्यौँ होइन यहाँ, अनि अपन 2x² प्लस ए स्क्वायरको पावर 3/2 होइन। अनि त्यसै गरी सेन्टरमा चाहिँ म्यु नट आई अपन 2r हुन्छ। आरको ठाउँमा चाहिँ हामीले ए राखिहाल्यौँ, क्वेसनले त्यही नै दिएको छ। सो अब क्वेसनले के भनिरहेछ भन्दाखेरि यो भनेको 1/8 अफ यो छ भनिरहेछ। सो 1/8 इन्टु यो गर्नु पऱ्यो होइन। सो अब यहाँदेखि क्यान्सल हुने भ्यालु म्यु नट आई क्यान्सल हुन्छ, अनि त्यसै गरी 2 पनि क्यान्सल भयो होइन। अरू बचेकोदेखि सल्भ गर्नुभयो भने चाहिँ एक्सको भ्यालु नियरली इक्वल टु √3a आउँछ। अप्सन हाम्रो सी भनेको करेक्ट एन्सर है त। अब जाउँ हामी नेक्स्टमा। र यो नोटहरू चाहिँ तपाईँहरूले स्क्रिनसट गर्दै जानु होला है त। 3 मा हेरौँ। एन इलेक्ट्रोन इज मुभिङ इन अ सर्कुलर पाथ इन अ म्याग्नेटिक फिल्ड बी देन इट्स टाइम पिरियड इज इन्डिपेन्डेन्ट अफ भनिरहेछ। अब हामीलाई थाहा छ टाइम पिरियड को फर्मुला भनेको चाहिँ के त, 2πm अपन बिक्यु हो। अब यो केमा डिपेन्ड हुँदो रहेछ त, एउटा त म्याग्नेटिक फिल्ड, अर्को भनेको चार्जमा हुँदो रहेछ, अर्को भनेको मासमा हुँदो रहेछ। अब यहाँ चाहिँ के सोधिरहेछ त, इन्डिपेन्डेन्ट अफ भनिरहेछ। सो स्पिडमा चाहिँ इन्डिपेन्डेन्ट हुँदो रहेछ है त। यो अरू कुराहरू चाहिँ हाम्रो यो फर्मुलामा आइसक्यो, बट यो चाहिँ आएन। हाम्रो अप्सन ए भनेको करेक्ट एन्सर है त। अब जान्छौँ हामी नेक्स्टमा। र नेक्स्ट हेर्न सक्नुहुन्छ 4 हेर्न सक्नुहुन्छ। वाट इज द रेसियो अफ म्याग्नेटिक फिल्ड एट द सेन्टर अफ सर्कुलर कोइल अफ रेडियस आर एन्ड 2r। दुईवटा रेडियस दिइरहेको छ र हामीलाई चाहिँ म्याग्नेटिक फिल्डको रेसियो चाहिएको छ सेन्टर अफ सर्कुलर कोइलमा है त। अनि करेन्ट भनेको सेम छ। सो अब सेन्टरमा चाहिँ हामीलाई थाहा छ बीको भ्यालु, बी भनेको म्यु नट आई अपन 2r हुन्छ। अब यहाँदेखि यो बी एन्ड आरको रिलेसन हेर्न सक्नुहुन्छ। हामीलाई चाहिने भनेको क्वेसनले बी म्याग्नेटिक फिल्ड बी र आरको रिलेसनवाला कुरा चाहिँ दिइरहेछ होइन। सो यो दुइटाको रिलेसन के छ त, इन्भर्सली प्रोपोर्सनल छ। अब चाहिँ हामीले यहाँ b1 अपन b2 इक्वल टु 1/r अपन 1/2r गर्न सक्यो। किन भन्दा एउटाको भनेको डबल छ ठ्याक्कै, एउटाको r अर्कोको 2r छ। सो अब यो दुइटा सल्भ गर्दाखेरि चाहिँ होइन, यो 2r भनेको माथि जाने भयो, 2r अपन r हुन्छ होइन, इक्वल टु 2:1। यो चाहिँ हाम्रो करेक्ट रेसियो है त। अप्सन बी इज करेक्ट एन्सर। अब जाउँ नेक्स्टमा। वाट पर एम्पियर इज द युनिट अफ, यो भनेको इलेक्ट्रिक पोटेन्सियलको युनिट हो वाट पर एम्पियर भनेको। अब नेक्स्टमा जाउँ। म्याग्नेटिजम अफ म्याग्नेट भनेको पार्सियली 0 क्युरी टेम्परेचर है त, बिकम पार्सियली 0 क्युरी टेम्परेचर। अप्सन सी भनेको हाम्रो करेक्ट एन्सर। अब नेक्स्टमा चाहिँ 7 हेर्न सक्नुहुन्छ। अ सोलेनोइड अफ 0.5 मिटर लेन्थ दिइरहेको छ, ख्याल गर्नु है त। 0.5 मिटर लेन्थ एन्ड 4 सेन्टिमिटर डायमिटर पोसेस द 10 tons per cm। A current of 5 ampere is flowing through it। The magnetic field at the axis inside the solenoid is भनिरहेछ र म्यु नटको भ्यालु दिइरहेछ। अब यो म्याग्नेटिक फिल्ड होइन एट द एक्सिस या इनसाइड द सोलेनोइड भनेको चाहिँ म्यु नट यहाँ नै हुन्छ। सो अरू सम्पूर्ण भ्यालुहरू चाहिँ यहाँ गिभन छ। अनि यहाँ यनको भ्यालु ख्याल गर्नु है त। नम्बर अफ टन्स पर सिएम भनेर दिइरहेछ, हामीले चाहिँ त्यसलाई पर मिटरमा लग्नुपर्छ। सो पर मिटरमा लग्दाखेरि यो 10 अपन, अब यो सिएमलाई लग्दाखेरि चाहिँ कति हुन्छ त,
1/100 हुन्छ। यो 100 भनेको यो 10 सँग मल्टिप्लाई गर्न जान्छ, अपन 1 चाहिँ सेम रहन्छ। यो गर्दाखेरि चाहिँ 1000 पर मिटर हुन्छ है त। अनि आई को भ्यालु भनेको 5 एम्पियर दिइरहेकै छ क्वेसनले। अब हामीलाई चाहिने भनेको चाहिँ सरी म्यु नट को भ्यालु पनि दिइरहेको छ। निकाल्नु पर्ने भनेको हामीले बी को भ्यालु हो। सबै गिभन भइसकेपछि चाहिँ हाम्रो बी इजिली आइहाल्यो है त। अप्सन बी भनेको करेक्ट एन्सर हुन्छ। अब जाउँ हामी नेक्स्टमा 8 मा हेर्न सक्नुहुन्छ। इफ द रेक्ट्याङ्गुलर कोइल इज सेट विथ अ प्लेन अफ सिमेट्री एलोङ जेड एक्सिस इन अ प्यारलल म्याग्नेटिक फिल्ड देन टर्क एक्सपिरियन्स बाई कोइल इज भनिरहेछ। जति बेला होइन यो जुन म्याग्नेटिक फिल्ड चाहिँ जेट एक्सिससँग प्यारलल हुन्छ त्यो बेला चाहिँ हाम्रो ठिटा भनेको 90 डिग्री हुन्छ होइन। एङ्गल म्याक्सिमम एङ्गल हुन्छ 90 डिग्री हुन्छ ठिटा भनेको चाहिँ पर्पेन्डिकुलर भइसकेपछि होइन। अनि त्यसै गरी हामीलाई थाहा छ टर्क भनेको चाहिँ बिआई अनि बिना कस ठिटा भनेर पढेको होइन। अनि कसको ठाउँमा 90 राख्दाखेरि चाहिँ 0 हुन्छ है त। हाम्रो करेक्ट अप्सन भनेको बी भयो। अब 9 हेरौँ। अ चार्ज पार्टिकल मुभ्स एलोङ द एक्सिस अफ अ करेन्ट क्यारिङ सोलेनोइड इट एक्सपिरियन्स है त एक्सेलेटिङ फोर्स चाहिँ यसले एक्सपिरियन्स गर्छ। अब जाउँ नेक्स्टमा। टु प्यारल वायर क्यारिङ करेन्ट इन अ सेम डिरेक्सन एट्र्याक्ट इच अदर। ख्याल गर्नु है त। टु प्यारल वायर दुईवटा प्यारल वायर होइन क्यारिङ करेन्ट इन अ सेम डिरेक्सन एउटै डिरेक्सनतिर। अनि यो दुईटाले चाहिँ एक आपसलाई एट्र्याक्ट गर्छ किन भनेर सोधिरहेको छ क्वेसनले। यो भनेको बिकज अफ म्याग्नेटिक फोर्स बिट्विन देम है त। अप्सन सी इज करेक्ट एन्सर। अब 11 हेर्न सक्नुहुन्छ। द सेल्फ इन्डक्टेन्स अफ स्टेट कन्डक्टर इज 0। यो चाहिँ बेसिसी साइडको इन्ट्रान्समा चाहिँ ओल्ड क्वेसनमा आएको क्वेसनहरू हो होइन। ओल्ड इन्ट्रान्सहरूमा आएको क्वेसन हो। सो ख्याल गर्नु होला। नेक्स्ट हेरौँ। लेन्ज ल इज अ स्टेटमेन्ट अफ द ल अफ कन्जर्भेसन अफ इनर्जी। लेन्ज लमा चाहिँ इनर्जीको कुरा छ। अनि त्यसै गरी अब नेक्स्ट हेरौँ। द सेल्फ इन्डक्टेन्स अफ अ कोइल इज 5 mH छ। एच भनेको हेनरी भयो होइन। अनि त्यसै गरी इफ अ करेन्ट अफ 2 एम्पियर इज फ्लोन करेन्ट पनि दिइरहेछ सेल्फ इन्डक्टेन्स पनि दिइरहेछ। वाट इज द म्याग्नेटिक फ्लक्स थ्रु द कोइल भनिरहेछ। सो अब हामीलाई थाहा छ म्याग्नेटिक फ्लक्स फाइ भनेको यलाई भन्ने थाहा छ। यो यलाई किन लगाउने भन्दाखेरि यलको भ्यालु नि गिभन छ होइन। सेल्फ इन्डक्टेन्स एन्ड करेन्ट पनि छ। सो यो दुईवटा दिएको बेला चाहिँ म्याग्नेटिक फ्लक्स निकाल्ने फर्मुला भनेको यलाई हुन्छ र सबै भ्यालु गिभन छ। हाम्रो करेक्ट एन्सर भनेको चाहिँ 0.01 वेबर राउन्ड भयो है त। अब जाउँ नेक्स्टमा। एन्ड इन्डक्टर मे स्टोर इनर्जी इन भनिरहेको छ। सो यसले चाहिँ म्याग्नेटिक फिल्डमा चाहिँ इनर्जी स्टोर गर्न सक्छ है त। अब जाउँ हामी नेक्स्टमा 15 हेर्न सक्नुहुन्छ। 100 mH है त कोइल क्यारिज अ करेन्ट अफ 1 एम्पियर सही हो। अनि इनर्जी स्टोर इन इट्स म्याग्नेटिक फिल्ड इज भनिरहेको छ। सो हामीलाई थाहा छ इनर्जी स्टोरको फर्मुला के हो त 1/2 एलआई स्क्वायर। अब सेल्फ इन्डक्टेन्स पनि दिइरहेछ करेन्ट पनि दिइरहेछ। सो हाम्रो करेक्ट एन्सर भनेको अप्सन सी आउने रहेछ होइन। अब जाउँ नेक्स्टमा 16 हेर्न सक्नुहुन्छ। द म्याग्नेटिक फिल्ड इन्डक्सन इनसाइड अ लङ सोलेनोइड। म्याग्नेटिक फिल्ड इन्डक्सन इनसाइड लङ सोलेनोइड या एट द एक्सिस त्यो चाहिँ हामीले अघि क्वेसनमा पनि हेरिसक्यौँ होइन। म्यु नट एनआई हुन्छ भनेर। नेक्स्ट हेर्न सक्नुहुन्छ 17 मा। अ म्याग्नेट्युड निडल किप्ड इन अ नन युनिफर्म म्याग्नेटिक फिल्ड इट एक्सपिरियन्सेस भनिरहेको छ अ फोर्स एन्ड टर्क। यसले चाहिँ फोर्स र टर्क चाहिँ एक्सपिरियन्स गर्छ। यो चाहिँ ओल्ड क्वेसन नै हो है त एउटा तपाईँहरूको लागि सिएसआइडी इन्ट्रान्सको लागि चाहिँ। र अर्को हेर्न सक्नुहुन्छ। इनर्जी स्टोर इन म्याग्नेटिक फिल्ड इज गिभन बाई भनिरहेको छ 1/2 एलआई स्क्वायरमा। हामीले चाहिँ यहाँ भर्खरै एउटा न्युमेरिकल गरिसक्यौँ होइन। सो हाम्रो करेक्ट एन्सर भनेको अप्सन सी भयो। अब जान्छौँ हामी नेक्स्ट पेजमा। र नेक्स्ट हेर्न सक्नुहुन्छ। अ स्ट्रेट लाइन कन्डक्टर अफ लेन्थ 0.4 मिटर लेन्थ यति छ होइन। मुभ विथ अ स्पिड अफ यति छ भेलोसिटी भनेको यति छ पर्पेन्डिकुलर टु म्याग्नेटिक फिल्ड अफ इन्टेन्सिटी बीको भ्यालु पनि दिइरहेको रहेछ। द इन्ड्युस्ड इएमएफ एक्रोस द कन्डक्टर इज भनिरहेको छ। सो हामीलाई चाहिँ इन्ड्युस्ड इएमएफ निकाल्न भनिरहेको छ। अब पहिला गिभनदेखि हेरिहाल्नुहोस् होइन। लेन्थ दिइरहेछ भेलोसिटी दिइरहेछ म्याग्नेटिक फिल्ड दिइरहेको छ र निकाल्नु के भनिरहेछ भन्दाखेरि इन्ड्युस्ड इएमएफ निकाल्नु भनिरहेछ। सो यो तिनवटा रिलेसनहरू तिनवटा टर्महरू युज गरेर इन्ड्युस्ड इएमएफ निकाल्ने फर्मुला भनेको त बिभिएल हो होइन। सो सम्पूर्ण भ्यालुहरू सब्स्टिट्युट गर्नुहोस्। हाम्रो करेक्ट एन्सर भनेको चाहिँ अप्सन सी 2.52 भोल्ट आउँछ है त। अब जाउँ नेक्स्टमा। द इक्वेसन अफ एन एसी भोल्टेज इज इक्वेसन दिइरहेछ एसी भोल्टेजको फाइन्ड इट्स रुट मिन स्क्वायर भोल्टेज भनिरहेछ। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन र इजी क्वेसन है त साथीहरू। सो अब हामीलाई थाहा छ रिलेसन भनेको भी इक्वल टु भी नट साइन ओमेगा टी थाहा छ। अब यहाँदेखि यो इक्वेसन र ख्याल गर्नु यो इक्वेसन र हाम्रो यो इक्वेसनलाई कम्पेयर गर्दाखेरि भी नट भनेको 100√2 आयो होइन। अनि हामीलाई थाहा छ रुट मिन स्क्वायर भोल्टेज भनेको चाहिँ भी नट अपन √2 हो। अनि भी नट भनेको 100√2 आइसक्यो भनेपछि अपन √2 गर्दाखेरि हाम्रो 100 मात्र बच्छ। 100 भोल्ट भनेको करेक्ट एन्सर है त।
अब 21 हेर्न सक्नुहुन्छ एसी इज कन्भर्टेड टु डिसी बाई रेक्टिफायर, यो चाहिँ हामीले सेमिकन्डक्टरमा पनि पढेको। अब 22 हेरौँ करेन्ट इन अ सर्किट इज वाट एल्स इफ भनिरहेको छ रेजिस्टेन्स इन द सर्किट इज 0, यदि रेजिस्टेन्स इन द सर्किट 0 भयो भने चाहिँ यस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु होला। र 23 हेरौँ अ चोक इज प्रिफर्ड टु अ रेजिस्टेन्स फर लिमिटिङ करेन्ट इन एसी सर्किट बिकज नो वेस्टेज अफ इनर्जी है त। चोक कोइल ह्याज हाई इन्डक्टेन्स, चोक कोइलमा चाहिँ अब हल्का यसको बारेमा केही बुझ्दाखेरि चाहिँ यसको चाहिँ हाई इन्डक्टेन्स हुन्छ होइन, त्यसै गरी लो रेजिस्टेन्स हुन्छ। यो कुरा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, इन्ट्रान्समा यो कुरा आउन पनि सक्छ है त। र नेक्स्ट हेरौँ इन एलसिआर सर्किट द इन्डक्टिभ रियाक्टेन्स एट अ रेजोनेन्स फ्रिक्वेन्सी इज यति दिइरहेको छ, हाम्रो रेजिस्टेन्स दिइरहेको छ होइन, ओहममा दिइरहेको छ, एन्ड रेजिस्टेन्स 5 ओहम अर्को पनि दिइरहेको छ, देन क्वालिटी फ्याक्टर इज भनिरहेको छ। अब चाहिँ तपाईँले यो हाम्रो रेजोनेन्स फ्रिक्वेन्सी भनेर दिइरहेको छ। अब हामीलाई फर्स्टमा थाहा छ क्वालिटी फ्याक्टरको फर्मुला के हो त, यो फर्मुला चाहिँ हाम्रो क्वालिटी फ्याक्टरको है त। अब यहाँदेखि तपाईँले हेर्न सक्नुहुन्छ फर्मुला जान्दाखेरि चाहिँ यो एक्सएल अपन आर हुन्छ है त साथीहरू। सो हामीलाई यो रेजिस्टेन्स 5 दिइरहेको छ, एक्सएल यो कन्डक्टेन्सको लागि चाहिँ हाम्रो कति दिइरहेको छ त इन्डक्टिभ रियाक्टेन्स भनिसकेपछि तपाईँले यहाँदेखि बुझ्न सक्नुहुन्छ होइन, हामीलाई चाहिँ 100 ओहम दिइरहेको छ। सो 100/5 गर्दाखेरि चाहिँ 20 हुन्छ, हाम्रो करेक्ट एन्सर भनेको 20 है त। अब नेक्स्ट चाहिँ इम्पोर्टेन्ट लगाइरहेको छु भनेपछि भेरी भेरी इम्पोर्टेन्ट नै हो होइन। 20 भोल्ट एसी इज सप्लाई टु अ सर्किट कन्सिस्टिङ अफ अ रेजिस्टेन्स है त, एन्ड कोइल विथ अ नेग्लिजिबल रेजिस्टेन्स अफ कोइल चाहिँ नेग्लिजिबल भन्न खोजिरहेको छ। अनि इफ द भोल्टेज एक्रोस रेजिस्टेन्स इज 12 भोल्ट देन द भोल्टेज एक्रोस कोइल इज भनिरहेको छ। सो अब हामीलाई गिभन लेखिहालौँ, हाम्रो भी भनेको चाहिँ सर्किटको भी भनेको कति छ त 20 भोल्ट छ, त्यसै गरी रेजिस्टेन्सतिरको भी भनेको कति छ त 12 भोल्ट छ, अनि हामीलाई चाहिएको भनेको कोइलतिरको भोल्टेज भनेको चाहिएको है त। सो अब यो तिनवटा टर्महरू युज गरेर आउने हामीलाई थाहा भएको रिलेसन भनेको भी इक्वल टु √VI² प्लस PL² है त। सो अब स्कोरिङ अन बोथ साइड गर्दाखेरि चाहिँ यो हुन्छ र सम्पूर्ण भ्यालुहरू सब्स्टिट्युट गर्नुहोस् र बाँकी बचेको भनेको चाहिँ PL हो, हामीले चाहिएको पनि त्यही नै हो, 16 भोल्ट भनेको हाम्रो करेक्ट एन्सर आउँछ है त। 26 हेर्न सक्नुहुन्छ 40 ओहम इलेक्ट्रिक हिटर इज कनेक्टेड टु 200 भोल्ट, अनि त्यसपछि 50 हर्ज मेन सप्लाई भनिरहेको छ, 50 हर्ज मेन सप्लाई, अनि द पिक भ्यालु अफ इलेक्ट्रिक करेन्ट फ्लोइङ इन द सर्किट इज एप्रोक्सिमेटली भनिरहेको छ। सो अब पिक भ्यालुको फर्मुला भनेको फर्स्टमा तपाईँले थाहा छ, के थाहा छ त, पिक भ्यालु I0 भनेको चाहिँ √2 × IRMS हो। अनि त्यसै गरी अब IRMS भनेको के हुन्छ त V/R गराउन मिल्यो होइन। सो भीको भ्यालु पनि गिभन छ, आरको भ्यालु पनि गिभन छ, करेक्ट एन्सर भनेको नियरली इक्वल टु 7 आउँछ है त, अप्सन सी भनेको करेक्ट एन्सर। अब 27 हेरौँ द टर्न रेसियो अफ ट्रान्सफर्मर इन गिभन इज गिभन एज भनिरहेको छ 2:3 को रेसियोमा चाहिँ दिइरहेको छ होइन। इफ द करेन्ट थ्रु प्राइमरी कोइलतिरको करेन्ट यदि दिइरहेको छ देन क्यालकुलेट द करेन्ट थ्रु लोड रेजिस्टर भनिरहेको छ, सेकेन्डरी कोइलतिरको चाहिँ हामीलाई निकाल्नु पर्ने छ है त। अब हामीलाई एउटा रिलेसन थाहा छ यो ट्रान्सफर्मरदेखि चाहिँ IP/IS = NS/NP भन्ने। सो यहाँदेखि हामीलाई चाहिएको भनेको चाहिँ करेन्ट एक्रस सेकेन्डरी कोइल भन्न सक्नुहुन्छ तपाईँले चाहिँ होइन। IS भनेको चाहिँ के हुने भयो त, यो हुने भयो यहाँदेखि यो भ्यालुहरूलाई मिलाउँदाखेरि चाहिँ होइन। सो अब रेसियो भनेको NP/NS को रेसियो चाहिँ दिइरहेको छ, क्वेसनले चाहिँ हामीलाई 2/3 दिइरहेको छ। सो IP भनेको 3 छ एन्ड यो गिभन भयो होइन, यो क्यान्सल भइसकेपछि हाम्रो 2 भनेको करेक्ट एन्सर भयो है त। नेक्स्ट जाउँ द पर्मानेन्ट म्याग्नेट इज मेड फ्रम भनिरहेको छ। सो फेरोम्याग्नेटिक सब्सटेन्सदेखि चाहिँ बनाइन्छ। अनि अर्को हेर्न सक्नुहुन्छ ससेप्टिबिलिटी भनिरहेको छ होइन, इज पोजिटिभ एन्ड लार्ज फर फेरोम्याग्नेटिक सब्सटेन्सको लागि चाहिँ यो पनि त्यही हो है त, दुइटै फेरोम्याग्नेटिक सब्सटेन्स यसको एन्सर चाहिँ। 30 हेर्न सक्नुहुन्छ द एङ्गल बिट्विन जियोग्राफिकल एन्ड म्याग्नेटिक मेरिडियन इज कल्ड एङ्गल अफ डिक्लाइनेसन है त, एङ्गल अफ डिक्लाइनेसन। त्यसै गरी द प्रोपर्टी अफ रिटेन्सिभिटी अफ मेटेरियल इज युजफुल इन द कन्स्ट्रक्सन अफ पर्मानेन्ट म्याग्नेटको कन्स्ट्रक्सनमा चाहिँ यो प्रोपर्टी हाम्रो युज हुन्छ है त। अब नेक्स्ट हेरौँ क्युरी ल इज नट अबी वेल बाई डाइम्याग्नेटिक सब्सटेन्सले चाहिँ राम्रोसँग क्युरी ललाई अबी गर्दैन, फलो गर्दैन है त। 33 हेर्न सक्नुहुन्छ द एङ्गल बिट्विन अर्थ म्याग्नेटिक फिल्ड डिरेक्सन एन्ड होरिजेन्टल डिरेक्सन, यो चाहिँ एङ्गल अफ डिप, यो सबैलाई थाहा भएको कुरा है त, अप्सन ए भनेको करेक्ट एन्सर। अनि 34 हेर्न सक्नुहुन्छ म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको क्यानट इन्टरसेक्ट एट अल, कहिले पनि इन्टरसेक्ट हुँदैन है त, अप्सन ए भनेको हाम्रो करेक्ट एन्सर हुन्छ। अब जान्छौँ हामी नेक्स्टमा द मेटेरियल युज फर म्याग्नेट हेज
भनेको हाई रिटेन्सिभिटी हुनु पर्यो एन्ड हाई कोरेसिभिटी हुनु पर्यो है त यो हाम्रो म्याग्नेट बनाउनको लागि चाहिँ। र अब नेक्स्ट 36 हेरौँ, स्पेसिफिक रेजिस्टेन्स अफ वायर डिपेन्ड्स अपन या रेजिस्टिभिटी अफ वायर डिपेन्ड्स अपन भनेर जुनबाट पनि आउन सक्छ होइन। यो चाहिँ तपाईँले ख्याल गर्नु होला, यसको मेटेरियलमा डिपेन्ड हुन्छ। यो जुन छ स्पेसिफिक रेजिस्टेन्स अर्थात् रेजिस्टिभिटी भनेको चाहिँ कुनै पनि मेटेरियलको लेन्थमा हुँदैन, क्रस सेक्सन एरियामा हुँदैन होइन। यो भनेको त्यो मेटेरियलको नेचरमा चाहिँ डिपेन्ड हुन्छ है त। अप्सन डी भनेको करेक्ट एन्सर। अब 37 हेर्न सक्नुहुन्छ, अ युनिफर्म वायर अफ रेजिस्टेन्स आर ओम इज डिभाइडेड इन्टु 10 इक्वल पार्ट्स एन्ड अल अफ देम आर कनेक्टेड इन प्यारलल देन द इक्विभ्यालेन्ट रेजिस्टेन्स विल बी भनिरहेको छ। सो अब क्वेसनले दिएको बुझिहाल्नुहोस्, प्यारललमा कनेक्ट छ भनेपछि 1/r इक्वल टु 1/r1 होइन, 1/r2 प्लस गर्दै गर्दै हामीले यनसम्म पुग्थ्यौँ। बट अब क्वेसनले के भनिरहेको छ, प्यारलल भनिरहेको छ भनेपछि अपन गराउनै पर्यो होइन। द इक्विभ्यालेन्ट रेजिस्टेन्स भनिरहेको छ, सो इक्विभ्यालेन्ट रेजिस्टेन्सलाई हामीले आर ड्यास लेखिहालौँ इक्वल टु 1 अपन अब जुन सुरुमा दिएको आर छ त्यो भनेको 10 इक्वल पार्ट्समा चाहिँ डिभाइड भएको छ। सो एउटा आरलाई चाहिँ हामीले r/10 अर्को आरलाई पनि r/10 गर्दै 10 टाइम्स लेख्न सकियो होइन। यति गरिसकेपछि हाम्रो 1/r ड्यास भनेको के हुन्छ त, यो 10 भनेको माथि जान्छ होइन। त्यसै गरी यो 10 वटा छ भनेपछि 10 इन्टु 10/r हुने भयो, 10 वटा 10/r हुने भयो यहाँ बिचमा चाहिँ होइन। अब यो गर्दाखेरि चाहिँ हाम्रो आर ड्यास भनेको 0.01 r हुने भयो। हाम्रो करेक्ट एन्सर भनेको अप्सन बी है त। अब जान्छौँ हामी नेक्स्टमा, भेरी भेरी इम्पोर्टेन्ट छ नेक्स्ट भने, द रेजिस्टेन्स अफ वायर इज आर ओम, रेजिस्टेन्स आर ओम छ। द वायर इज स्ट्रेच्ड टु डबल इट्स लेन्थ डबल गरियो। नाउ द रेजिस्टेन्स अफ वायर इन ओम इज भनिरहेको छ। सो अब तपाईँले यहाँ ख्याल गरिहाल्नुहोस्, गिभन के छ भन्दाखेरि चाहिँ एउटा रेजिस्टेन्स अफ वायर छ होइन, त्यसै गरी चाहिँ लेन्थको कुरा छ, अनि त्यसै गरी त्यो कुरा छ भनिसकेपछि हामीलाई थाहा छ आर भनेको रो एल अपन ए हुन्छ, यति कुरा चाहिँ हामीलाई थाहा छ होइन। बट अब हामीलाई चाहिँ यहाँ रिलेसन के हेर्नु छ भन्दाखेरि एउटा आरको र एन्ड यलको रिलेसन चाहिएको छ। सो यसको लागि चाहिँ हामीले यो रो र एलाई चाहिँ यत्तिकै छोड्न त मिलेन होइन, कन्सट्यान्ट बनाउनको लागि चाहिँ तलमाथि यसले डिभाइड गर्नुभयो भने चाहिँ रो एल स्क्वायर अपन भी हुन्छ, र यहाँ चाहिँ रो एन्ड भी भनेको कन्सट्यान्ट हुन्छ, अनि बचेको भनेको एल स्क्वायर होइन, र भनेको डाइरेक्टली प्रोपोर्सनल टु एल स्क्वायर हुने भयो। त्यसपछि हामीले चाहिएको न्यू जुन रेजिस्टेन्स छ त्यसलाई आर ड्यास लेखौँ अपन गिभन भनेको आर ओम छ इक्वल टु, अब इक्वल टु पछि के लेख्न सकियो त, ठ्याक्कै डबल हुन्छ भनिसकेपछि 2l को स्क्वायर भनेको 4l स्क्वायर अपन यल स्क्वायरको सेम नै भयो, अनि यहाँदेखि चाहिँ हाम्रो आर ड्यास भनेको 4r हुन्छ है त। अप्सन ए इज करेक्ट एन्सर। अब जाउँ हामी 40 मा हेरौँ, एन इलेक्ट्रिक वायर अफ लेन्थ यल एन्ड एरिया अफ क्रस सेक्सन ए हेज अ रेजिस्टेन्स आर, एनदर वायर अफ सेम मेटेरियल ह्याभिङ सेम लेन्थ एन्ड एरिया अफ क्रस सेक्सन 4a हेज अ रेजिस्टेन्स अफ भनिरहेको छ। सो अब यहाँ पनि यो पनि एकदम सिम्पल नै छ, रो यसलाई भने एक गराउनु नै पर्यो होइन। यल दुइटैलाई सेम छ भनिसकेपछि चाहिँ यो दुइटा चाहिँ के त कन्सट्यान्ट हुने भयो। अब आर भनेको चाहिँ के त हाम्रो एरियासँग इन्भर्सली प्रोपोर्सनल छ, र अब हामीलाई चाहिएको भनेको आर ड्यास हो र दिएको भनेको आर छ। यो भनेको 4 टाइम्स ज्यादा हुन्छ भनिसकेपछि 1/4a गर्नु पर्यो होइन, यो a को ठाउँमा चाहिँ 4a गर्नु पर्यो, त्यसै गरी तल चाहिँ a नै छ। सो यसको 4 टाइम्स भनेको यो भइहाल्यो होइन। सो अब यो दुइटा सल्भ गर्नुभयो भने चाहिँ 1/4 आउँछ र आर ड्यास भनेको r/4 आउँछ। हाम्रो अप्सन बी भनेको करेक्ट एन्सर हुन्छ है त। अब नेक्स्ट हेरौँ, नेक्स्ट पनि त्यस्तै खाले क्वेसन छ। इफ वायर अफ रेजिस्टेन्स इज स्ट्रेच्ड such that its area of cross section becomes 1/nth time then its resistance will become भनिरहेको छ। सो हामीलाई थाहा भएको सेम कुरा गर्दै जानुहोस् है, आर रो एलाई भने अनि त्यसै गरी यसले तलमाथि मल्टिप्लाई गर्नुभयो भने चाहिँ हामीले यो अरू दुइटालाई चाहिँ कन्सट्यान्ट बनाउन सकिन्छ होइन। हामीलाई जे चाहिएको के हो त, हामीलाई एरिया र रेजिस्टेन्सको कुराहरू चाहिएको यहाँ माथि क्वेसन अनुसार चाहिँ। सो बाँकी टर्मलाई चाहिँ हामीले कन्सट्यान्ट बनाएर छोडिदिनुपर्छ है त। सो रेजिस्टेन्स भनेको इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ एरिया हुने भयो। अब यहाँदेखि चाहिँ हाम्रो एरियालाई के गरिएको छ त 1/n टाइम्स गरिएको छ। सो यो 1/n को होल स्क्वायर गर्नुहोस्, यो गर्दाखेरि चाहिँ n स्क्वायर माथि जान्छ, हाम्रो करेक्ट एन्सर भनेको चाहिँ n स्क्वायर हुन्छ है त। नेक्स्टमा हेरिहालौँ। अब नेक्स्टमा के छ भन्दाखेरि, 50 भोल्ट ब्याट्री इज कनेक्टेड एक्रस 10 ओम रेजिस्टर, द करेन्ट इन द सर्किट इज यति होइन, 4.5 एम्पियर, द इन्टरनल रेजिस्टेन्स अफ द ब्याट्री वुड बी भनिरहेको छ। इन्टरनल रेजिस्टेन्सको फर्मुला भनेको चाहिँ E-V/I हो, किन भन्दा यहाँ चाहिँ सम्पूर्ण कुराहरू गिभन छ, र B भनेको के हुन्छ त IR हुन्छ। B भनेको IR भइसकेपछि त्यो पुट गर्नुहोस् र सम्पूर्ण भ्यालुहरू गिभन छ। अप्सन ए भनेको हाम्रो करेक्ट एन्सर आउने भयो है त।
अब नेक्स्ट हेरौँ, यो चाहिँ अलि बुझ्नुपर्छ तपाईँहरूले, यो आउन सक्छ होइन। अ वायर अफ रेजिस्टेन्स 12 ओम इज बेन्ड टु फर्म अ सर्कल, द इफेक्टिभ रेजिस्टेन्स बिट्विन द 2 पोइन्ट एट एनी डायमिटर अफ द सर्कल इज भनिरहेको छ। सो अब यो चाहिँ एउटा वायर थियो जसको रेजिस्टेन्स भनेको 12 ओम थियो। अब यो चाहिँ एउटा सर्कल बनाउनलाई बेन्ड भयो भनिसकेपछि ख्याल गर्नु है, एउटा वायर थियो सर्कल बनाउनलाई बेन्ड भयो भनिसकेपछि एउटा रेजिस्टेन्स यता एउटा अर्को रेजिस्टर यता आउने भयो होइन। दुईवटा रेजिस्टरको कुरा गरिरहेको छ दुईवटा पोजिसनमा। सो हामीले दुईतिर गरायौँ भने चाहिँ अब आधा आधा हुनु पऱ्यो नि त होइन, रेजिस्टेन्स चाहिँ 6 ओम माथि अनि 6 ओम तल। अब यदि यहाँदेखि करेन्ट पठाइयो भने चाहिँ करेन्ट डिभाइड भएर जान्छ। सो करेन्ट डिभाइड भयो भने चाहिँ यो दुईवटा चाहिँ केमा हुन्छ त, प्यारललमा हुन्छ। सो प्यारललमा भएको बेला चाहिँ हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने फर्मुला भनेको के हो त, R1 R2 अपन R1 प्लस R2 हो। सो सिम्पली भ्यालुहरू पुट गर्नुहोस्, करेक्ट एन्सर भनेको चाहिँ 3 ओम आउँछ है त। अब जान्छौँ हामी नेक्स्टमा, किर्चफ्स करेन्ट ल इज बेस्ड अन द ल अफ कन्जर्भेसन अफ भनिरहेको छ। सो चाहिँ किर्चफ्स करेन्ट ल भनेको चार्जमा है त, अनि त्यसै गरी किर्चफ्स भोल्टेज ल भनेको भए चाहिँ यो चाहिँ ल अफ कन्जर्भेसन अफ इनर्जीमा डिपेन्ड हुन्छ। केबिएल लेखिरहेको छु, यो चाहिँ दुईवटा कुराहरू ख्याल गर्नु होला है त। अब 45 हेरौँ, रेजिस्टेन्स अफ आइडियल भोल्टमिटर इज, आइडियल भोल्टमिटरको रेजिस्टेन्स इन्फाइनाइट हुन्छ। त्यसै गरी आइडियल एमिटरको भनेको भए चाहिँ 0 हुन्थ्यो है साथीहरू, ख्याल गर्नु। यो चाहिँ तपाईँहरूको ओल्ड क्वेसन हो र ओल्डमा चाहिँ अब आउने क्वेसनमा चाहिँ यो पनि आउन सक्छ है त। अब आउने क्वेसनमा यो ओल्ड हो बट अब आउँदाखेरि यो आउन सक्छ। सो यो दुईटै कुराहरूको बारेमा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ है त। अब 46 हेरौँ, ग्याल्भानोमिटर इज कन्भर्टेड इन्टु एन एमिटर बाई कनेक्टिङ लो रेजिस्टेन्स इन प्यारलल। ख्याल गर्नु होला, ग्याल्भानोमिटरलाई चाहिँ यहाँ हेर्नुहोस् है त, ग्याल्भानोमिटरलाई हामीले एमिटरमा कन्भर्ट गर्दाखेरि चाहिँ लो रेजिस्टेन्स युज गर्छौँ प्यारललमा है त। अनि त्यसै गरी त्यसलाई ग्याल्भानोमिटरलाई चाहिँ सिमिलरली भोल्ट मिटरमा कन्भर्ट गर्दाखेरि चाहिँ हामीले के युज गर्छौँ त, हाई रेजिस्टेन्स युज गर्छौँ सिरिजमा। ठ्याक्कै उल्टो छ है त साथीहरू यो कुराहरू चाहिँ। ल 46मा चाहिँ हाम्रो करेक्ट अप्सन भनेको बी भयो है त। अब जाउँ नेक्स्टमा, व्हिटस्टोन ब्रिज इज युज टु मेजर, हामीलाई थाहा छ अननोन रेजिस्टेन्सको लागि हो होइन। र नेक्स्ट हेर्न सक्नुहुन्छ, अ ग्याल्भानोमिटर हेज रेजिस्टेन्स अफ 7 भोल्ट एन्ड गिभ्स अ फुल स्केल डिफ्लेक्सन फर अ करेन्ट अफ 1 एम्पियर, हाउ विल यु कन्भर्ट इट इन्टु भोल्टमिटर अफ रेन्ज यति छ। सो भोल्टमिटरमा कन्भर्ट गर्दाखेरि चाहिँ हाम्रो फर्मुला भनेको रेजिस्टेन्स अफ सन्ट भनेको यति हुन्छ होइन। यति हुन्छ भनिसकेपछि अब ठ्याक्क सिम्पली यो भ्यालुहरू सब गिभन छ, पुट गर्नुहोस् 3 ओम आउँछ होइन। अनि हामीलाई थाहा छ केमा कन्भर्ट गर्न छ, हामीलाई छ भोल्टमिटरमा। अब हेर्नुहोस् भोल्टमिटरमा कन्भर्ट गर्नको लागि चाहिँ हामीले केमा लग्नु पर्दो रहेछ, सिरिजमा हुनु पर्दो रहेछ हाम्रो रेजिस्टेन्स चाहिँ होइन। सो रेजिस्टेन्स 3 ओम भयो, यो चाहिँ केमा हुनु पऱ्यो त, सिरिजमा हुनु पऱ्यो। 3 ओम इन सिरिज, अप्सन ए भनेको करेक्ट एन्सर है त। अब नेक्स्ट हेरौँ, 49 हेर्न सक्नुहुन्छ, अ बल्ब इज rated on 60 watt and 120 volt, the current through the bulb is भनिरहेको छ। सो गिभन भनेको के छ त, यहाँ गिभन भनेको एउटा पावर छ, अर्को भनेको भोल्ट छ। सो अब यो दुईटाको रिलेसन युज गरेर हाम्रो करेन्टको फर्मुला के छ त, P = VI छ। अब यहाँदेखि चाहिँ आईको भ्यालु त सजिलै निस्कियो होइन, 0.5 भनेको हाम्रो करेक्ट एन्सर भयो। नेक्स्ट हेर्न सक्नुहुन्छ, 2 bulbs whose resistance are in the ratio 1:2 are connected in series होइन, अनि देन their power will be the ratio भनिरहेको छ, will be in the ratio भनिरहेको छ। सो अब यहाँ ख्याल गर्नु है त, पावरको कुरा आइरहेछ, करेन्टको कुरा आइरहेछ होइन, अनि अर्को रेजिस्टेन्सको कुरा आइरहेछ। करेन्टको कुरा छैन तर रेजिस्टेन्स र पावरको कुरा छ। अब यो केसमा चाहिँ हामीले पावर निकाल्ने फर्मुला एउटा मात्रै थाहा छ, पी भनेको के छ त, I² R थाहा छ। अब माथि भर्खरै तपाईँले हेर्नुभयो P = VI भनेर होइन, अनि भी भनेको के हो त, IR हो। सो IR पुट गर्दाखेरि के हुन्छ त, I गर्दा I² एन्ड R भनेको R नै हुने भयो। त्यसरी चाहिँ हामीले यहाँ भ्यालु लेखेको होइन। सो I² R भइसकेपछि अब हामीलाई पावर र रेजिस्टेन्सको रिलेसन चाहिएको छ नि त यहाँ क्वेसनमा त होइन। सो यसको लागि चाहिँ P भनेको डाइरेक्टली प्रोपोर्सनल टु R। त्यसै गरी हाम्रो P1/P2 R1/R2 गरिसकेपछि R1/R2 को रेसियो भनेको 1/2 या 1:2 दिइरहेको छ भनिसकेपछि P1/P2 को रेसियो पनि 1:2 नै हुने भयो। अप्सन बी भनेको करेक्ट एन्सर भयो है त। अब जाउँ नेक्स्टमा, 51 हेर्न सक्नुहुन्छ, थर्मोकपल थर्मोमिटर इज बेस्ड अन द प्रिन्सिपल अफ भनिरहेको छ। सो यो चाहिँ सिबेक इफेक्टको प्रिन्सिपलमा चाहिँ बेस्ड छ। त्यसै गरी विच अफ द फलोइङ इज नट रिभर्सिबल, जुल्स इफेक्ट भनेको रिभर्सिबल हुँदैन है साथीहरू। त्यसै गरी सिबेक इफेक्ट इज इन्भर्स अफ पिल्टर इफेक्टको इन्भर्स भनेको सिबेक इफेक्ट हो। अनि 54 हेर्न सक्नुहुन्छ, एज द टेम्परेचर अफ हट जङ्सन इन्क्रिज द थर्मो इएमएफ इज भन्न खोजेको है त। थर्मो इएमएफ भनेको मे इन्क्रिज अर डिक्रिज हुन्छ। यो चाहिँ तपाईँहरूले 12मा पढ्नु भएकै हो, सजिलै कुराहरू छ होइन, यो ल्याङ्ग्वेजवाला कुराहरू चाहिँ तपाईँले याद गरेरै जानुपर्ने हुन्छ। अर्को 55 हेर्न सक्नुहुन्छ, फ्याराडे ल अफ इलेक्ट्रोलाइसिस आर कन्सिक्वेन्सेस अफ कन्जर्भेसन अफ इनर्जी है त। फ्याराडे लको चाहिँ इनर्जीवाला कुरो हुन्छ, त्यहाँ हेर्नु होला। त्यसै गरी 56 हेर्न सक्नुहुन्छ, अ सर्टेन चार्ज लिबरेट
0.8 ग्राम अफ अक्सिजन मास दिइरहेछ अक्सिजनको होइन लिबरेट भएको मास अनि त्यसै गरी द सेम चार्ज विल लिबरेट हाउ मेनी ग्राम अफ सिल्भर भनिरहेछ सो अब मासको कुरा छ अनि दुईवटा इलिमेन्टहरू दिइरहेछ त्यो दुईवटा इलिमेन्टको हामीलाई इक्विभ्यालेन्ट वेट हामीलाई मजाले थाहा छ होइन सो एउटाको मास दिइरहेछ अर्कोको मास चाहिएछ भनिसकेपछि हामीले m1 अपन m2 इक्वल टु e1 अपन u2 गर्न सक्यो होइन सेकेन्ड ल अफ इलेक्ट्रोलाइसिस फ्याराडेको सेकेन्ड ल युज गरेर भने चाहिँ हामीले यो आउँछ होइन सेकेन्ड ल अनुसार चाहिँ यो हुन्छ सो यो युज गर्दाखेरि चाहिँ हाम्रो त्यो भ्यालुहरू राख्नु छ होइन इक्विभ्यालेन्ट वेट राख्नु छ अक्सिजन एन्ड सिल्भरको अनि त्यसपछि हाम्रो करेक्ट एन्सर भनेको 10.8 ग्राम आउँछ है त अब जाउँ हामी नेक्स्टमा द न्युट्रल टेम्परेचर अफ थर्मोकपल इज 300 डिग्री सेल्सियस what is the inversion temperature if the temperature of cold junction is 10 डिग्री सेल्सियस दिइरहेछ सो अब यहाँ दिएको गिभन कुराहरू बुझिहाल्नु साथीहरू के दिइरहेछ भन्दाखेरि टेम्परेचर अफ कोल्ड जङ्सन थीटा सी मान्यो भने चाहिँ कति दिइरहेछ त 10 डिग्री सेल्सियस दिइरहेछ है त अनि त्यसै गरी थीटा एन भनेको कति दिइरहेछ त द टेम्परेचर न्युट्रल टेम्परेचर अफ थर्मोकपल भनेर थीटा एन भनेको हामीलाई 300 दिइरहेछ होइन 300 दिइरहेछ अनि त्यसै गरी इन्भर्जन टेम्परेचर निकाल्नु छ हामीलाई यो तिनटाको रिलेसनवाला फर्मुला भनेको यो थाहा छ होइन थर्मोकपलवाला फर्मुला चाहिँ अनि यहाँदेखि चाहिँ हामीलाई चाहिएको भनेको थीटा आईको भ्यालु सम्पूर्ण भ्यालुहरू गिभन छ र भ्यालु पुट गर्नुहोस् र हाम्रो करेक्ट एन्सर भनेको चाहिँ 590 डिग्री सेल्सियस आउँछ है त साथीहरू हस् साथीहरू आजलाई यति नै होइन भिडियो राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र सिएसआइटीको इन्ट्रान्स पनि भोलि नै हुँदैछ सो बेस्ट अफ लक फर सबैलाई है त अनि यो पिडिएफ चाहिँ उपलब्ध गराउन भन्दा पनि तपाईँले आफै स्क्रिनसट गर्नु होला होइन म चाहिँ अलि केही ढिलो हुनसक्छ तपाईँहरूले इमेलमा पठाउनको लागि चाहिँ सो यदि छिटो चाहिएको छ भने चाहिँ तपाईँले स्क्रिनसट गर्नु होला है त म छिटोभन्दा छिटो चाहिँ तपाईँहरूलाई इमेलमा पठाउने प्रयास चाहिँ गर्नेछु हस् त साथीहरू इमेल चाहिँ कमेन्टमा पिन्नुहुनेछ बाई बाई एभ्रिवान